Sister, you know that sister. Sister, you know that sister. You know that sister. अस्तित्व जोगाउनु छ त्यही भएर ना आउनु भएको हो तपाईहरु हो अब तपाईहरुले के बुझ्नुस् भने तपाईहरुले मलाई साथ दिनु पर्दैन आफू दुर्गा प्रसाई बन्नुस् आफ्नो खुट्टामा आफू उभिनुस् पहिला आफ्नो खुट्टामा हेर्नुस् त यी मधेश मुलुकका चेलीबेटी उठौं त यहाँ आउनुस् त माथि ला हेर्नुस् ओ ला हेर्नुस् यहाँ आउनुस् यहाँ यता यहाँ आउनुस् यस्ता मान्छेको भोट ल्याएर लगेर ला हेर्नुस् ला हेर्नुस् माधव नेपाल बिना ढेउवाके मान्छेका भोट बिना ढेउवाके मान्छेका भोट इनहरू उपेन्द्र यादव सीके राउत हेर्नुहोस् भोट आफ्नो नाम राम्रोसँग भन्न आउँदैनन् इनहरूलाई इङ्ग्लिस पेपरमा साइन गराएर ऋण दिएको छ इनहरू खोलामा छन् अहिले घरमा छैन यिनीहरूको घर लुटिसक्यो हो कि होइन ल हेर्नुहोस् उता फर्किनुहोस् ल हेर्नुहोस् अनि यसको लागि बोल्दाखेरि दुर्गा प्रसादलाई पक्रिने अरे अस्ति मलाई पक्रिन्छु भने कि अनि केपी ओलीले गठबन्धन यसैको लागि बनाएको ल पक्रिने भने पक्रा भनेर आएको पक्रिनु पर्यो नि दुर्गा प्रसाई के मागुर माछो हो र पक्रिन्छ के हो कुरो प्रचण्डको जिल्ला आयो प्रचण्ड जन्मेको ठाउँ भन्छन् हेर्नुहोस् दुःखको कुरा हिजो प्रचण्डलाई सुदूरपूर्वबाट साथ दिने एउटा दुर्गा प्रसाईले साथ छोड्दाखेरि प्रचण्डको आदि साथ किरेको थियो आज प्रचण्डको छोरी रेणु दाइल दालले यहाँ काम गर्दै गर्दा रेणु दाललाई साथ दिने मेरा मित्र पत्रकार हुनुहुन्थ्यो सन्तोष जेउदा उहाँले साथ छोडिसक्नु भएछ मलाई खुसी लाग्यो आज मैले बलियो काँध भेट्टाएँ चितवनमा र उहाँलाई धन्यवाद दिन्छु छिटै भए पनि उहाँले बुझ ढिलो भए पनि उहाँले बुझ्नुभयो तर यो अभियानमा साथ दिन आउनुभएको छ उहाँलाई बधाई छ अनि शुभकामना छ तपाईँहरूले उहाँलाई पत्याइदिनुहोस् सहयोग गरिदिनुहोस् म त्यो पनि भन्न चाहन्छु हामीले धेरै दुःख गरेर प्रचण्ड परिवारलाई त्यो ठाउँमा पुर्याउन कोसिस गऱ्यौँ आज हेर्नुहोस् त राष्ट्रिय सभामा हेर्नुहोस् त नारायण दाललाई अध्यक्ष आफू प्रधानमन्त्री हुने जसरी हुनुपऱ्यो प्रधानमन्त्री हुने युवा जति विदेश पठाउने दैनिक 10,000 युवाले यो देश छोड्दैछ म आज चितवनमा मैले धेरै राउन्ड लगाएँ गाडीमा लगभग चितवनमा 60-65% दोकानमा सटर बन्द तानिसकिएर छ त्यो सटर चलाउने व्यापारी आज खोइ भन्दा खाडीमा छन् खाडी त्यसले गर्दाखेरि यहाँ जो आए पनि जस्तो सुकै दल आए पनि जस्तो सुकै व्यवस्था आए पनि तपाईँहरूले के बुझ्नुहोस् भने अब माडवाडीको हातमा सत्ता गइसक्यो 1761 भारतमा इस्ट इन्डिया कम्पनी ब्रिटिसहरू व्यापार गर्न भनेर आएका थिए तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है म भिडियो देखाउँदैछु तस्करहरूको दोस्रो दर्जाका नेताहरूको भिडियो देखाउँदैछु यहाँ कसैले आँट गरेको थिएन 1961 ब्रिटिस कम्पनी आयो व्यापार गर्न भनेर भरे 250 वर्ष राज गरेर गयो भारतलाई आज नेपालमा 16 परिवार मारवाडी कोही भारतबाट कोही बर्माबाट लखेटिएर आए व्यापार गर्न भनेर आज नेपालीहरूका 80% नेपालीका घर जग्गा जमिन लघुवित्त सहकारी ब्याङ्कको माध्यमबाट उनीहरूका पन्जामा गइसकेका छन् छन् कि छैनन् भन्नुहोस् त मिटर ब्याजीको कुरो अहिले आयो रविजीले अस्तिको दिन मिटर ब्याजीहरूलाई राति गरेर चक्लेट खुवाउनु भएछ फेरि हाम्रा पत्रकार साथीहरू के भन्छन् भनेदेखि रवि लामिछानेजीको बाघको जस्तै इन्ट्री भिरकुटी मण्डपमा चक्लेट बाँडेर पठाउनु भयो भनेर त्यो त्यसरी हुनेवाला छैन त्यो समस्या यहाँ आइसके त्यहाँबाट पठाएका मान्छेको यहाँ आयो होइन कागज
यहाँ आइसक्यो रविजीलाई भन्छु त्यो स्ट्यान्ड बन्द गर्नुस् तपाईलाई त्यसमा आइडिया छैन कानुनी कुरा दुर्गा प्रसाईसँग आउनुस् त्यो अनुभव छ चेक बाउन्स भएको छ चेक यहाँ आउनुस् ए मिटर बेजी गाउने यहाँ आउनुस् ए रविजीले पठाका अहिले ए ल आउनुस् चकलेट खाएर आएको चीज हो नि बिरगुडी मण्डपमा झुक्याउने पनि सीमा हुन्छ महिनौ लगाएर हिँडेर गए बेलुका गएर चकलेट खुवाइदे तिम्रो व्यवस्था हुन्छ भन्दे चेक बाउन्स गरेको छ अदालतबाट पुलिसमा मुद्दा दायर गरेर अदालतबाट पक्राउ पुर्जी छ हेर्नुहोस् है अब दुई महिना पछाडि अदालतले बदर गरिदिन्छ ती महिलाहरूलाई फेरि पक्राउ पुर्जी जारी हुन्छ अनि यसरी ढाँट्नुहुन्छ मान्छेलाई यस्तो ढाँट खेल गर्नुहुन्छ म त रविजीले यस्तो ढाँट्नु हुँदैन थियो जस्तो लाग्थ्यो रविजी पनि प्रचण्डहरूकै केपी ओलीकै लाइनमा जानुभएछ चेक बाउन्स भनेको त वैधानिक र अवैधानिक कुरो हुन्छ कानुनले दिएको कुरो राष्ट्र ब्याङ्कको नियमअनुसार हुन्छ ब्याङ्किङ कसुर हुन्छ उहाँले के गर्नु पर्थ्यो भने सरकारी वकिलबाट मुद्दा उठाउन लगाएर महान्याधिवक्ताको कार्यालयबाट क्याबिनेटमा लगेर डिसिजन गरेर यो चेक बाउन्स मुद्दा चल्दैन भनेर भन्दाखेरि राष्ट्रपतिकोमा लगेर राजपत्रमा आउनु पर्थ्यो त्यो कुरा कति साह्रो बेकुप बनाएको रविजी तपाईँले तपाईँलाई भोट हाल्ने जिल्लाका मान्छेहरूसँग आएर म तपाईँकै ठाउँमा भन्दैछु तपाईँ यस्तो झुक्याउने काम नगर्नुहोस् न मित्र तपाईँ यस्तो झुक्याउने काम नगर्नुहोस् रविजी कमसेकम आइडिया छैन भने मलाई भन्नुहोस् तपाईँ म तपाईँलाई सहयोग गर्छु यस्ता कुरामा हुन त चितवनवासीले मलाई धेरै गाली गरे अब चितवनवासीले जुन दिन घर लिनाम हुन्छ जुन दिन चितवनवासीका हेर्नुहोस् के कणेल यहाँ झुन्िएर मर्नु भयो नि एकजना व्यापारी यो शङ्कर कडेल जस्ता उद्योगपति यहाँ झुन्िएर मर्नु पर्यो मारवाडीहरूको कारणले कुन मारवाडी झुन्िएर मरेको छ आजसम्म व्यवहारको कारणले कुन मारवाडीको घर जग्गा जमिन लिलाम भएको छ यहाँ कुन मारवाडीको घर जग्गा जमिन लिलाम भएर सुकुम्बासी भएको छ देखाउनुहोस् त आज अब चितवनका जनता जाग्नु भएन भने म त हेर्नुहोस् बिर्तामोडबाट तपाईँहरूलाई सहयोग गर्न तपाईँहरूलाई बुझाइदिन आएको तपाईँहरूलाई सधैँभरि बुझाउन आउन सक्दिनँ तपाईँहरू सबैजना आफू बाँच्नलाई दुर्गा प्रसाई भन्नुहोस् भन्नुहुन्छ कि हुँदैन भन्नुहोस् पहिला तपाईँले एउटा कुरो मान्नुहोस् मैले आज विदेशमा अलपत्र परेका अस्ति मैले बिर्तामोडबाट चाहिँ ती दुईवटा बच्चा बोकेर देखाएको यो के गरेको भनेर भनेको तिन कि ती बच्चा कि आमा हिजो बेलुका मैले ओमानबाट तपाईँको रेस्क्यु गरेर ल्याइसकेँ बेचिएँ कि चेलीलाई म पर्सि भोलि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैछु काठमाडौँमा हेर्नुहोस् दैनिक 100 चेलीहरू हाम्रा यहाँबाट दुबई कुवेत हुँदै भिजिट भिसामा गएर बेचिँदैछन् ओमान कुवेत दुबईतिर गएर दैनिक 100 चेली बेचिँदैछन् 11-7 हजार जति मान्छे विदेशका जेलमा छन् त्यो ल्याउने कुरा हुँदैन यहाँ सत्ताको अघि रिताजीले भने जस्तो राजनीतिक वेश्यावृत्ति गरिरहेछन् प्रचण्ड केपी ओली शेरबहादुर देउवा त्यो माथि गएर रवि लामिछाने पनि थप्यो अर्को ल यहाँ हेर्नुहोस् उहाँको छोरी बेचिएको छ अब अहिले ल हेर्नुहोस् यो कति हृदय विदारक कुरो छ म जहाँ गयो मान्छे रुँदै आउँछ घर झापा गयो झापैमा रुने काठमाडौँको घरमा आयो काठमाडौँ घरमै रुने चितवन आयो चितवनै रुने हेर्नुहोस् यो चेलीको अनुहार हेर्नुहोस् त पत्रकार साथी हो कति भयो तपाईँको यो छोरी बेच्नु कहाँ लगाएर बेचेको रहेछ ल हेर्नुहोस् यो कसले हेर्ने हो यो हेर्नुपर्ने हो हाम्रो पत्रकार साथीहरू रुन्न थालिसके यो दृश्य देखेर कति हृदय विदारक छ हेर्नुहोस् भरतपुरकै मान्छे यहीँ चितवनको मान्छे उहाँहरूले प्रहरीकोमा जानुपर्ने हो नि पुलिस प्रशासन के को लागि गृह मन्त्रालय के को लागि परराष्ट्र मन्त्रालय के को लागि तपाईँहरूको प्रचण्ड के को लागि अनि दुर्गा प्रसाईले जहिले भनेको एउटा सरकार यिनीहरूको एउटा सरकार दुर्गा प्रसाईको भनेको कुरा अराजक हो कि सत्य हो भन्नुहोस् त पीर
टेंसन नगर्नुस् तपाईको छोरी म ल्याइदिउँला कुन ठाउँमा छ है यो प्रोसेस अघि बढाउनु अबको 15 देखि 20 दिनमा आउनुस् उहाँको छोरी म ल्याइदिन्छु घरैमा बसेर फेसबुकमा हेर्नु होला मैले यही यही कुन ठाउँको हो प्रकाश भाई दादिङको हैन अस्ति दुई जना फाँसीको सजाय भएको एउटा ओखल ढुङ्गा अनि अर्को दादिङको सम्पत्ति खाइदिया ह 10 वर्ष भयो नेपाल पाएन मैले एकछिन दुई जनाको दुई जनाको ब्लड मनी तिर्नु पर्ने ब्लड मनी तिरेन भने फाँसीको सजाय थियो ती दुई जनालाई नै उहाँ पत्रकार साथीहरु हुनुहुन्छ दुई जना प्रकाश र जीवन पाण्डे अनि यो भाइ छन् हामी तीन जनाको पहलमा म सहित चार जनाको पहलमा तिनीहरुलाई छुटाएर ल्याउँदै छौ ब्लड मनी तिरेर हैन भाइ हाम्रो दायित्व त्यो हो हाम्रो कर्तव्य त्यो हामी पैसा कम म दुर्गा वर्षै पैसा कमाउन आको हैन मसँग पर्याप्त पैसा छ म तपाईहरुलाई सहयोग गर्न आको भोट रविलानी छानालाई हाल्नुस् केपी ओलीलाई हाल्नुस् प्रचण्डलाई हाल्नुस् सहयोग म पर्छु दुःख पर्दाखेरि दुर्गा वर्षैसँग आउनुस् दुर्गा वर्षैसँग तर अब तपाईहरु नझुकिनुस् मैले इलाममा सुंगुर उठाउँदै छु इलाममा सुंगुर इलाममा सुंगुर उठाउँदै छु बरु हामीलाई सुंगुर काम लाग्छ अब हामी नो भोटिङमा जान पर्छ तपाईहरु अब चिताउन भोट हाल्ने कि नहाल्ने भन्नुस् त चिताउन भोट हाल्ने कि नहाल्ने तपाईहरु कसलाई पत्याउनु हुन्छ अब हेर्नुस् गरिब र सर्वहारा वर्ग यसरी रोएर आउँछन् यस्ताका सम्पत्ति यस्ताका भोट लिएर गएर को पार्टनर भन्दाखेरि प्रचण्डको पार्टनर को भन्दाखेरि अजय सुमार्गी को अरे अजय सुमार्गी को अरे शारदा अधिकारी घरबेटी हेर्नुस् मलाई धेरै भए थुन्लान् मैले भन्नेको छ आमाको दूध पिएको छ भने छोरा देखाऊ मैले तिम्रो 17,000 मान्छे मारेको हैन 28 सालमा उद्योगपति काटेको हैन न्यायको लागि जनताको लागि सर्वहारा वर्ग र कोही मान्छेको लागि बोलेको म मेरो पैसा खर्च गरेर आएको यहाँ पनि मैले कोहीसँग उठाएर गरेको हैन यहाँ चितौनमा आउँदा पनि तपाईहरुले बुझ्नुभयो तपाईहरुसँग कसैसँग चार आना पैसा माग्यो मेरो उसले माग्यो तपाईहरुलाई मैले पैसा तिरेर पनि ल्याएको हैन ल्याएको हो तपाईहरु आफै आउनु भएको नि किन आउनु भयो भन्दाखेरि तपाईहरुको घर जग्गा जोगाउनु छ तपाईहरुको